एक वर्ष अघि सर्वोच्च अदालतले मेसिनको प्रयोगबाट कुनै पनि प्राकृतिक स्रोत उत्खनन गर्न तत्काल रोक्नु भन्ने आदेश जारी गरेको भए पनि धादिङ जिल्ला विकास समिति र स्थानीय प्रशासनले सर्वोच्चको आदेश कार्यान्वयनमा व्यवस्था गरेको आरोप सम्बन्धित सरकारवालाहरूले लगाएको छ। नदीको बहाव नै परिवर्तन गर्ने गरी धादिङ र नुवाकोट जिल्ला भएर त्रिशुली बग्ने स्थानका ठाउँ ठाउँमा अहिले पनि खुलेआम रूपमा मेसिनको प्रयोग भइरहेको छ। जिल्ला विकास समिति धादिङले भने सर्वोच्चको आदेश अनुरूप कडाइका साथ पालना गरेको दावी गरेको छ। जो अदालतले आदेश गरेको छ त्यही लाइनमा छन् हाम्रा शर्तहरू, र ती शर्तहरूको अब कुरा आयो, ती शर्तहरूको पालना कतिको गर्छ भन्ने कुरामा आउँछ। किनभने आदेशको कारणले हामीले पूर्ण रूपमा गरेका छौँ, तर त्यो कारण गर्दा गर्दै पनि ती शर्तहरूको पालना भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो, र ती शर्तहरूको पालना गराउने कुरा भनेको अनुगमनबाट हो। धादिङ जिल्लामा पर्ने त्रिशुली नदी मात्र होइन, मलेसु, बेलकु र थोपल लगायतका नदी र खोलाहरूमा समेत यसरी प्राकृतिक स्रोतको उत्खनन गर्ने कार्य भइरहेको छ। त्रिशुली नदी केही वर्ष यता निकै प्रदूषित बन्न पुगेको छ। नदीको संरक्षणका लागि सरकारी तवरबाट कुनै पहल नगरिदिँदा नदीको अस्तित्व नै समाप्त हुने अवस्थामा पुगेको त्रिशुली बचाउ साझा अभियान धादिङले जनाएको छ। तिरे क्षेत्र र त्रिशुली नदीलाई सहसम्बोधन गरेर सर्वोच्चले आदेश गरिसकेको छ, तर पनि यो देश यो जिल्लाको प्रशासनका निकायहरू र जुन कार्यान्वयन गर्नुपर्ने सम्बन्धित मुख्य अफिस चाहिँ जिल्ला विकास समिति हो, त्यो चाहिँ कार्यान्वयन गर्नुभन्दा पनि कार्यान्वयन उल्लङ्घन गर्न लागि गरेको जस्तो हामीलाई लाग्यो। जिल्ला अनुगमन तथा समन्वयन समितिले भने 2068 सालमा नै नदी तथा खोलाहरूमा अनाधिकृत रूपमा सञ्चालित एक्साभेटरहरूलाई तत्काल हटाउनुको साथै नदी किनारामा समेत राख्न नदिने निर्णय गरेको भए तापनि सोही अनुसार काम कार्य समेत नभएको स्थानीय बासिन्दाहरूको आरोप छ। यसै गरी जिल्ला विकास समिति धादिङले खानी दर्ता नगरी सञ्चालित बालुवा र ढुङ्गा खानीहरूलाई तत्काल दर्ता गर्न समेत आग्रह गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।